नमस्कार, यो हो न्युज 24 टेलिभिजन प्राइम टाइम न्युजमा स्वागत छ। प्रतिनिधि सभाको बैठक सानो सानो विषयमा पनि स्थगित हुँदै आएको छ, जसको पछिल्लो उदाहरण हो मङ्गलबारको बैठक। गृहमन्त्री रामबहादुर थापाको सांसदले उठाएका प्रश्नको जवाब चित्त बुझ्दो नभएपछि विरोध जनाएको कङ्ग्रेसका कारण बैठक अवरुद्ध हुँदै स्थगित नै हुन पुग्यो। जवाब मन परेन भन्दै बैठक अवरुद्ध गर्दै जाने हो भने प्रतिपक्षको नजरमा सबै मन्त्रीको जवाब चित्त नबुझ्न पनि सक्छ भन्ने सत्तारूढ सांसदको आरोप छ। यता दलहरूबीच सहमति जुटाएर बैठक सञ्चालन गर्न सभामुखले पहल नगर्दा कानुन निर्माण गर्ने थलो संसदको महत्त्व र गरिमा घट्दै गइरहेको जानकारहरूको भनाइ छ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। गृहमन्त्रीको जवाबमा चित्त नबुझेपछि प्रतिनिधि सभामा विपक्षीको अवरोध, दोस्रो बैठक बस्न नसकेपछि सूचना टाँस गरेर संयुक्त चौबाकी कारवाहीमा निजलाई गोली लागे निजको मृत्यु भएको भन्ने छानबिन समितिको। कर्मचारी ट्रेड युनियन राख्ने नराख्ने विषयमा सांसदहरूको मत बाजियो, सत्तारूढका सांसद खारेज गर्नुपर्ने पक्षमा उभिँदा प्रतिपक्षको आफ्नै अडान। प्रजापति सेवा समग्र गभर्नेन्सको हिस्सा हो देशको, त्यसरी बुझ्नु जरुरी छ। चर्को शुल्क लिएपछि चितवन मेडिकल कलेजका विद्यार्थी आन्दोलित, 42 लाख तोकिएको शुल्कमा 70 लाखसम्म असुली, अत्याचार विरुद्ध बोल्दा धम्की। यो अन्याय विरुद्ध हामी सिएमसीका विद्यार्थी मात्र होइन जति मेडिकल कलेजका छ हामीले मेसेज दिन खोजे। निर्बाध बिक्री भइरहेका 8 प्रकारका औषधि गुणस्तरहीन, 2 भारतीय कम्पनी पनि परीक्षणमा असफल, जनस्वास्थ्यमा चरम खेलबाड। र एसिसी अन्डर 19 इस्टर्न रिजन क्रिकेट उपाधि नेपाललाई, हङकङ 6 विकेटले पराजित, जितसँगै नेपाल एसिया कपमा छनौट। हामी निरन्तर न्युजमा छौँ। नेपाली कङ्ग्रेस र राजपाको विरोधका कारण प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री रामबहादुर थापाको जवाब चित्त बुझ्दो नभएको भन्दै कङ्ग्रेस र राजपाले अवरुद्ध गरेपछि दोस्रो बैठक नबसी स्थगित भएको हो। यसअघि पहिलो बैठकमा गृहमन्त्री रामबहादुर थापाले नेत्रविक्रम छन्द नेतृत्वको नेकपाका सर्लाही इन्चार्ज कुमार पौडेल भिडन्तमै मारिएको दोहोऱ्याउनु भएको थियो। मन्त्री थापाले सर्लाहीमा चन्दा आतंक फैलाएको, स्थानीय जनप्रतिनिधिलाई राजीनामा दिन धम्की दिएको, भौतिक पूर्वाधारहरू क्षति गर्ने गरेको लगायतका काममा पौडेल पनि सरिक भएको जानकारी गराउनु भएको थियो। गृह मन्त्रालयले बनाएको छानबिन समितिको प्रतिवेदन अनुसार पनि पौडेल मुठभेडमै मारिएको निष्कर्ष आएको उहाँको दावी थियो। जम्का भेट भएको र उनीसँगै रहेका अन्य कार्यकर्ताहरूले सुरक्षा कर्मीहरूलाई लक्षित गरी फायरिङ गर्दै जङ्गलतर्फ भागेको र कुमार पौडेलले समेत सुरक्षा कर्मीलाई लक्षित गरी फायरिङ गर्दा मिसफायर भएको अवस्थामा प्रहरी टोलीको संयुक्त चौबाफी कारवाहीमा निजलाई गोली लागे निजको मृत्यु भएको भन्ने छानबिन समितिको प्रतिवेदनबाट खुल्न आएको सम्माननीय सदस्य समक्ष अवगत गराउन चाहन्छु। त्यस्तै सर्लाहीमै गत साल 15 गते नगरपालिकाले खनेको खाल्डोमा जमेको पानीमा परेर बालक अमित रायको मृत्यु प्रकरणमा भएको प्रहरीको दमनका बारेमा पनि गृहमन्त्री थापाले प्रतिनिधि सभामा जवाफ दिनुभएको छ। स्थानीयले सडक अवरोध गरेकाले अवरोध हटाउने बेला झडप भएको उहाँको भनाइ थियो। उहाँले स्थिति नियन्त्रण लिने क्रममा प्रहरीले हवाई फायर गर्दा 28 वर्षीय सरोज नारायण सिंह यादवको मृत्यु भएको सदनलाई जानकारी गराउनु भयो। गई सुरक्षाकर्मीमाथि व्यापक ढुङ्गामुमा सहित आक्रमण हुँदै गर्दा हवाई फरका क्रममा सर्लाही जिल्ला ईश्वरपुर नगरपालिका वडा नम्बर 13 बस्ने जीवक्ष सिंहका छोरा वर्ष अन्दाजे 28 को सरोज नारायण सिंह
गम्भीर घाइते भए उपचारार्थ प्राथमिक स्वास्थ्य केन्द्र लालबन्दी लगिएकोमा उपचारको क्रममा निजको मृत्यु भएको। तर कङ्ग्रेस र राजपाले भने गृहमन्त्रीको जवाब चित्त बुझ्दो नभएको भन्दै विरोध जनाएका थिए। सर्राही घटनाबारे छानबिन गर्न संसदीय समिति गठन गर्न माग गर्दै नाराबाजी गरेपछि प्रतिनिधि सभाको बैठक 15 मिनटको लागि स्थगित गरिएको थियो। तर दोस्रो बैठक बस्दै नबसी सूचना टाँस गरेर भोलिसम्मका लागि स्थगित भएको संसद सचिवालयले जानकारी दिएको छ। निर्वाचन तहका प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको बहस थालिएको थियो। तर प्रमुख दल विशेष गरेर तत्कालीन माओवादी केन्द्र प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपतिबाट पछि हट्यो। अहिले पुनः यो बहस सुरु भएको छ। संघीय समाजवादी फोरम र नयाँ शक्तिबीच एकतापछि गठन भएको समाजवादी पार्टीले यो विषयलाई उठान गरेको छ। यसलाई कतिपय विश्लेषकहरूले भने सकारात्मक लिएका छन्। एक रिपोर्ट। मुलुकमा दुई तिहाई बहुमतको सरकारले समेत प्रभावकारी रूपमा काम गर्न नसकेको भन्दै आलोचना भइरहेका बेला प्रत्यक्ष राष्ट्रपतिको विषयले चर्चा पाएको ठानिएको छ। समाजवादी पार्टीले सबै प्रकारका समस्याको समाधान गर्न राष्ट्रपति शासन अनिवार्य भएको बताएको छ। अस्थिरताको अन्त्य गर्दै मुलुकको विकास गर्न प्रत्यक्ष निर्वाचित राष्ट्रपति शासन एकमात्र विकल्प भएको समाजवादीको तर्क छ। अहिले नेपालमा हाम्रो मुलुकमा भइरहेको निर्वाचन जुन सिस्टम छ त्यो सिस्टम र शासकीय स्वरूपमा चेन्ज नआइकन नेपालमा सुशासन पनि नहुने भयो, असर राजनीति पनि नहुने भयो, भ्रष्टाचार नहट्ने भयो। त्यसैको निमित्त यो निर्वाचन सिस्टम र शासकीय स्वरूपमा चेन्ज गर्नुपर्छ भनेर हामीले नेपाली जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ भन्ने हाम्रो निर्णय छ। प्रधानमन्त्री कार्यकारी रहेको संसदीय व्यवस्था अस्थिर हुने कतिपयको धारणा छ। राजनीतिक खिचतानी बढ्न नदिन पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको बहस स्वाभाविक भएको राजनीतिक शास्त्रीहरूको तर्क छ। नेपालको सन्दर्भमा चाहिँ अघि मैले भने नि यहाँको इमोसनले काम गरे हुन्छ, अरू अरू किसिमले हुन्छ, सरकारले केही गर्न हेर्सिनको भान्न सक्दैन, त्यस त्यो मापदण्ड हुन्छ गर्दाखेरि त्यसको पनि ग्यारेन्टी छैन। तर त्यही पनि म अहिलेको जो अस्तव्यस्तता भन्दा यत्रो खर्चालु व्यवस्था भन्दा त्यो हो नि सोझै जनताले छानेको राष्ट्रपति नै बेटर होला भन्ने मेरो चाहिँ धारणा छ। नेपालमा संसदीय व्यवस्थाको अभ्यास लामो समय भइसक्दा पनि मुलुकको भौतिक विकासमा खासै प्रगति नभएका कारण प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीको चर्चा हुन थालेको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ। विषादी चेक जाँच नगरी भारतीय तरकारी र फलफुल वितरण दिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दुईवटा रिट निवेदन दायर भएको छ। उपभोक्ता हित संरक्षण मञ्च र स्वतन्त्र राष्ट्रिय अभियानले फरक फरक रिट दर्ता गराएका हुन्। दुवै निवेदनको सुनवाई बुधबारका लागि तोकिएको छ। भारतीय दबाव बढेपछि सीमामा तरकारीमा मिसाइने विषादी परीक्षण गर्ने निर्णयबाट सरकार पछाडि हटेकाले उक्त निर्णय रोक्न सर्वोच्चले अन्तरिम आदेश जारी गर्न माग गरेको थियो। भारत लगायत दोस्रो देशहरूबाट आउने तरकारीहरूको समेत विषादी परीक्षण गरेर मात्रै मुलुकमा भित्र्याउने व्यवस्था तत्काल गर्न अन्तरिम आदेशको माग गर्दै अधिवक्ताद्वय स्वागत नेपाल र नारायण प्रसाद दवाडीले रिट दायर गरेका हुन्। उपभोक्ता हित संरक्षण मञ्चले सोमबार नै सरकारको निर्णय र बन्सारमा तत्काल चेक जाँचको व्यवस्था गर्नु भनी आदेश माग गरेर रिट सर्वोच्च पुर्याएको थियो। विषादी परीक्षण भने गर्ने मसिन नभएको बहानामा विषादीयुक्त तरकारी तथा फलफुलहरू बेच्न खोज्नु नेपालको संविधानले सुरक्षित गरेको खाद्यको मौलिक हक विरुद्ध हुने रिटमा उल्लेख गरिएको छ। हामी निरन्तर न्यूजमा छौँ। कर्मचारी ट्रेड युनियन राख्ने नराख्ने विषयमा सांसदहरूबीच मत बाजिएको छ। संघीय निदामती सेवा सम्बन्धी विधेयकमा राज्य व्यवस्था समितिमा भएको छलफलमा सांसदहरूबीच ट्रेड युनियनको विषयमा मत बाजिएको हो। विधेयकको दफा 53 उपदफा 2 छलफल गर्न बोलाइएको बैठकमा सत्तारूढ सांसदले उपदफा 1 नै धारणा राख्दै ट्रेड युनियनको खारिजीको माग गरेका थिए। सत्तारूढ दल नेकपाकी सांसद पम्फा भुसालले ट्रेड युनियन नराखौँ भन्ने आफूहरूको धारणा रहेको भन्दै बैठकको विषय प्रवेश गराउनु भएको थियो। उहाँले कर्मचारी स्वतन्त्र हुनुपर्ने तर्क गर्दै कर्मचारीको आधिकारिक ट्रेड युनियनले जरुरी नभएको उहाँको तर्क थियो। सांसद भुसालको तर्कमा नै अधिकांश सत्तारूढ सांसदले समर्थन जनाएका थिए।
सेवा दिने मान्छेले नै युनियन बनाएर सरकारसित बार्गेनिङ गर्ने कुरा चाहिँ यो बिल्कुलै नमिल्ने कुरा हो भन्ने मलाई लाग्छ। होइन, त्यसो गर्दाखेरि सेवा दिनेहरूले नै अनि आफ्नोलाई बार्गेनिङ गर्न थाल्ने कुराले हाम्रो प्रशासनमा एउटा ठुलो समस्या छ। अहिले कयौँ खालका बिक्रीतिर विसङ्गति युनियन मार्फत भएका कुरा सुनिन्छ। तर कर्मचारीको आधिकारिक ट्रेड युनियनको विषयमा भने सत्तारूढ सांसद झपड रावलले भने फरक मत राख्नु भएको थियो। ट्रेड युनियन सामुदायिक तथा पेसागत हकहितका लागि भएको जनाउँदै कर्मचारीको आत्मसम्मान र इज्जतका लागि पनि ट्रेड युनियन आवश्यकता औल्याउनु भएको छ। लेन्द्र बढु र डिला संग्रौलाले भने ट्रेड युनियन जरुरी रहेको भन्दै हटाउने कुरा सोच्न पनि नसकिने बताएका थिए। राख्ने नराख्नेको आधार बन्छ हो के भने निजामती सेवा र अन्य प्रहरी सेवा सेनाको सेवा चाहिँ फरक नै हो, यसरी पनि बुझौँ एक कुरा। दोस्रो, निजामती सेवा समग्र गभर्नेन्सको हिस्सा हो देशको, त्यसरी बुझ्नु जरुरी छ। त्यसरी बुझ्यौँ भने गभर्नेन्समा सहजताका निमित्त उसको आधिकारिक र संरक्षित आवाजलाई सुन्नुपर्छ, यो संविधानले दिएको व्यवस्था पनि हो। कङ्ग्रेस सांसद हमरेश कुमार सिंहले भने ट्रेड युनियन हटाउनु पर्ने पक्षमा उभिनु भएको थियो। छलफलमा रहेको विधेयकको दफा 53 उपदफा 1 संघीय सरकारका मुख्य सचिवको नेतृत्वमा अर्थ मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयका सचिव सदस्य रहेको 3 तलब तथा सुविधा पुनरावलोकन समिति रहने व्यवस्था छ। उपदफा 2 उपदफा 1 बमोजिमको समितिमा विषयसँग सम्बन्धित विज्ञ पदाधिकारी वा आधिकारिक ट्रेड युनियनको अध्यक्षलाई आमन्त्रण गर्न सकिने पनि उल्लेख गरिएको छ। कूटनीतिक मामिलामा कमजोर हुँदा नेपालले पटक पटक समस्या भोग्दै आएको परराष्ट्र मामिलाका जानकारहरूले बताउँदै आएका छन्। तर सरकार भने राजदूतहरू वफादार नहुँदा मुलुकले समस्या भोग्ने गरेको बताउने गरेका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीले राजदूतहरू इमान्दार र कूटनीतिक हिसाबमा पोक्त नहुँदा मुलुकले घाटा बेहोर्ने गरेको बताउनु भएको छ। सबै राष्ट्रसँग सुमधुर सम्बन्ध कायम गर्नुपर्नेमा शत्रुगत व्यवहार र कटुतापूर्ण व्यवहारका कारण पनि सम्बन्धमा आँच आउन सक्ने उहाँको भनाइ थियो। मन्त्री गेवालीको यही भनाई आजको बाइट अफ द डेमा। क्लाइमेटका सम्बन्धमा कुरा भयो भने कमसेकम हामीले पेरिस क्लाइमेट एकर्ड तयार गरेका छौँ। ह्युमन राइट काउन्सिल छ, त्यसले ह्युमन राइटका इस्युजहरू हेर्ला। युएन छ एउटा, त्यसले डिस्प्युटहरूलाई सेटल गर्ला। थुप्रै यस्ता इन्स्टिट्युसनहरू हामीले डेभलप गरेका छौँ। युनेस्को छ, हेरिटेज साइटहरूको एउटा उसको नि प्रबन्धनको निम्ति। तर अहिले यी सबै हाम्रो पुस्ताहरूले तयार गरेको मल्टिल्याटरिजम मल्टिल्याटर एउटा सिस्टम नै कता कता जियोपाडीमा परेको जस्तो हामी देख्छौँ। अवैधानिक रूपमा चर्को शुल्क असुलेपछि चितवन मेडिकल कलेजमा एमबिबिएस अध्ययनरत विद्यार्थी आन्दोलित भएका छन्। मेडिकल कलेज अगाडि नाराबाजीसहित 24 कोटीसम्म र्याली गरेका विद्यार्थीले असुल गरिएको बढी रकम तत्काल फिर्ता हुनुपर्ने माग पनि गरेका छन्। एक रिपोर्ट। चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमले राजधानी बाहिर एमबिबिएस अध्ययनका लागि 42 लाख शुल्क तोकेको छ। तर चितवन मेडिकल कलेज सिएमसीले प्रति विद्यार्थीसँग 70 लाखसम्म असुल गरेको छ। मनपरी शुल्क लिएको प्रमाण पेश गरे पनि कलेजलाई कारवाही नगरेको भन्दै आन्दोलनमा उत्रिएका विद्यार्थीले आवाज उठाउँदा उल्टै धम्क्याउने गरेको गुनासो गरेका छन्। कलेजले हाम्रो मागहरू नपुरा गरिदिएर यसलाई ठुलो इस्यु बनाइदिएको। जस्तै मानौ म र तपाईँ दुईटा ब्याचमा छौँ भने एउटालाई त्यही फर्मको 25 हामीलाई 5,000 किन? यो सबभन्दा ठुलो प्रश्न हो। र हामीसँग भर्ना गर्दा सरकारले तोकेको भन्दा 42,50,000 उपत्यका बाहिर, त्योमा हामीसँग कोहीसँग 56, कोहीसँग 58, कोहीसँग 62 र कोहीसँग 65 लाख उठाउने, यो अन्याय हो। एउटा यो अन्याय विरुद्ध हामी सिएमसीका विद्यार्थी मात्र होइन, जति मेडिकल कलेजका छ हामीले मेसेज दिन खोजेको, सब मेडिकल कलेजको स्ट्यान्डर्ड उभ्नुपर्छ र यसको अन्यायको विरुद्ध लड्नुपर्छ। कलेजले शुल्क बाबत नगदै रकम लिने गरेको र त्यस बाबत रसिद पनि नदिएको विद्यार्थीको गुनासो छ। शिक्षा मन्त्रालयले चैत 7 विद्यार्थीबाट लिएको रकम 1 महिनाभित्र फिर्ता गर्न निर्देशन दिएको थियो। तर मन्त्रालयले दिएको निर्देशनले 3 महिना पुरा हुँदा पनि सिएमसीले कार्यान्वयन गरेको छैन। बढी पैसा फिर्ता नगरेसम्म आन्दोलन जारी रहने विद्यार्थीले चेतावनी दिएका छन्। एक्जामको जब आइएमएले टोकिसकेको छ 25 लिने मात्र
मात्र भएर यिनीहरूले 5000 लिएर मानसिक तनाव दिन्छ, अझ केही बोल्यो भने एक्जाममा फेल गरिदिन्छ होइन, अझ प्रेक्टिकलमा झुन्ड्याएर 5000 कमाउने यिनीहरूको एउटा चल खेल्ने ठुलो चल खेल्छ। शिक्षा मन्त्रालयले विश्वविद्यालयका प्रतिनिधि, कलेज सञ्चालक, नेपाल मेडिकल काउन्सिल र मन्त्रालयको प्रतिनिधिको रोहबरमा शुल्क फिर्ताको अनुगमन गर्ने निर्णय गरेको थियो, तर अनुगमन नहुँदा कलेजले परीक्षा, इन्टर्नसिप, भर्ना, रजिस्ट्रेसन, पुस्तकालय, फिल्ड भिजिट, क्यान्टिन लगायत शीर्षक राखेर सरकारले तोके भन्दा निकै बढी शुल्क असुल्दै आएका छन्। त्यसैको एउटा उदाहरण हो चितवन मेडिकल कलेज पनि। चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्यको रिपोर्ट। हामी निरन्तर न्युज पास हौ। अब हेल्थ न्युज। औषधि त्यो पनि गुणस्तरहीन पर्यो भने के होला भन्ने प्रश्न मात्रले पनि त्रास बनाउँछ, तर बजारमा न्यून गुणस्तरका औषधि छ्यापछ्याप्ती हुन सक्ने अनुगमनले देखाएको छ। पछिल्लो नमुना परीक्षणका क्रममा औषधि व्यवस्था विभागले 8 प्रकारका गुणस्तरहीन औषधि बिक्री भइरहेको पाएसँगै जनस्वास्थ्यमाथि कतिसम्म खेलवाड भइरहेको छ भन्ने तथ्य खुलेको छ। एक रिपोर्ट। विभागले गरेको नमुना परीक्षणमा 3 आयुर्वेदिक कम्पनीका सहित 8 प्रकारका औषधि न्यून गुणस्तरको भेटिएको हो। आयुर्वेदिक औषधिमा मापदण्ड भन्दा बढी जीवाणु र ब्याक्टेरिया भेटिएको हो। 8 औषधि मध्ये 2 भारतीय कम्पनीका औषधि पनि छन्। नमुना परीक्षणमा असफल भएका सबै औषधिको निर्वाध बिक्री भइरहेको थियो। केही औषधिहरू चाहिँ बजारबाट कलेक्सन गरेर हाम्रो चाहिँ ल्याबोरेटरीमा चाहिँ प्रयोगशालामा पठाउँदाखेरि र त्यहाँबाट जुन रिपोर्टहरू आयो त्यो रिपोर्टमा चाहिँ कलेक्सन गरिएका केही औषधिहरूमध्ये चाहिँ तपाईँको चाहिँ 8 औषधिहरूमा चाहिँ केही चाहिँ मतलब चाहिँ मापदण्ड नपुगेका होइन। अब यसमा के हुन्छ भने सडन चाहिँ केही चाहिँ मतलब चाहिँ मापदण्डहरू चाहिँ प्रक्रिया पुरा गर्नु पर्ने हुन्छ। अब त्यो मापदण्डहरूमध्ये चाहिँ कुनै एउटा चाहिँ मापदण्ड चाहिँ मा फेल भयो भने पनि त्यो चाहिँ न्यून गुणस्तरको चाहिँ मानिने त्यो चाहिँ हाम्रो औषधीय गुणस्तर जुन चाहिँ सिस्टम हो अब त्यसले चाहिँ कम गुणस्तरको चाहिँ भनेर भन्छ। कुन औषधि न्यून गुणस्तरको? नेपाल फार्मास्युटिकल्स ल्याबोरेटरी प्राइभेट लिमिटेड बिरगन्जले उत्पादन गरेको ब्याच नम्बर LPN 74165 को फर्मिन GI4 यो डायबिटिज रोगका लागि प्रयोग हुने औषधि हो। GD फार्मास्युटिकल्स प्रालीले उत्पादन गरेको ब्याच नम्बर PITI 1702 को प्यान्टोना यो एसिडिटीका लागि प्रयोग हुने औषधि हो। अल्केम ल्याबोरेटरीज मुम्बई भारतको ब्याच नम्बर 8282346 को अल्मोक्स 500 mg। सागा ल्याबोरेटरीज अहमदाबाद भारतको ब्याच नम्बर X014018 को अल्मोक्सिन 500 mg। गोर्खा आयुर्वेदिक कम्पनीको ब्याच नम्बर 1351 को अभिपत्तिकर चूर्ण र पेट सफा नामक औषधि मापदण्ड भन्दा बढी मात्रामा जीवाणु र ब्याक्टेरिया भेटिएको। आरोग्य भवन वर्क प्रालीको ब्याच नम्बर 0169SF को आरोग्य बलबेल चूर्ण परीक्षण फेल। सगरमाथा आयुर्वेदिक औषधि उद्योगको ब्याच नम्बर 014 को पुस्से नुक चूर्ण परीक्षण फेल। उल्लेखित कतिपय औषधिहरूको रङ परिवर्तन भएको र ट्याब्लेट भाँचिएको भेटिएको हो। विभागले मापदण्ड पूरा नगर्ने औषधिको बिक्री रोक्न निर्देशन दिएको छ। विशेषज्ञले गुणस्तरमा शङ्का भएकोले बिक्री भइरहेका औषधिको गुणस्तर परीक्षणमा पहिलो प्राथमिकता दिनुपर्ने औल्याएका छन्। भिभो टेस्टिङ भनेको चाहिँ त्यो औषधि चाहिँ शरीरमा गएपछि कति बेरमा घुल्न सक्छ भन्ने कुराको जुन बाहिर टेस्टिङहरू टेस्ट गरिन्छ त्यसलाई ट्याब्लेट डिसइन्टिग्रेसन टाइम भनिन्छ। त्यसपछि त्यसको पिएच भ्यालुहरू हुन्छ, त्यसमा कुन मलिकुलहरू छ भएको हुन्छ। मानवको शरीरमा प्रयोग नगरिने बाहिरबाट नै प्रयोग गरिने जुन ऊहरू टेस्टिङ मेकानिजम हुन्छ त्यसलाई चाहिँ इन भिट्रो टेस्टिङ भनिन्छ। भने चाहिँ अहिले भएको कुरा चाहिँ के हो भने त्यो जुन टेस्टिङ प्यारामिटर्सहरूमा फेल भयो भने चाहिँ त्यो चाहिँ न्यून गुणस्तरको ड्रग भयो। किनभनेदेखि त्यसले जुन इनोभेटर मलिकुलको जुन गुणहरू हुन्छ त्यसले नभएको कारणले त्यसलाई चाहिँ फेल भएको। औषधि न्यून गुणस्तरको हुनु भनेको शरीरभित्र गएर नघुल्नु र औषधीय गुण पूर्ण मात्रामा शरीरमा नपुग्नु हो, जसले प्रयोग गर्नु र नगर्नुमा तात्विक फरक पार्दैन।
बरु कतिपय अवस्थामा नकारात्मक असर उत्पन्न हुन्छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। अब स्पोर्ट्स न्यूज। एसिसी यु 19 इस्टर्न रिजन क्रिकेट प्रतियोगिताको उपाधि नेपालले जितेको छ। मलेसियामा भएको प्रतियोगितामा हङकङलाई पराजित गर्दै नेपाल प्रतियोगिताको उपाधि उचालेको हो। हङकङलाई हराउँदै उपाधि जितेको नेपाल यु 19 एसिया कपमा छनौट भएको छ। 96 रनको लक्ष्य नेपालले मात्र 4 विकेट गुमाएर पूरा गर्यो। ओपनर रित गौतमलाई 13 रनमा गुमाएको नेपालको इनिङ्स पवन सराफले उकासेका थिए। यसअघि क्वालालम्पुर स्थित किन्दारा ओभालामा टस हारेर पहिले ब्याटिङ गरेको हङकङले 43 ओभर एक बलमा अल आउट हुँदै 95 रन बनायो। खराब सुरुवात गरेको हङकङले रनको खाता नखोल्दै महत्वपूर्ण 2 विकेट गुमाएको थियो। उपाधि सहित एसिया कपमा छनौट नेपालले टेस्ट राष्ट्र भारत, पाकिस्तान, श्रीलंका, बंगलादेश र अफगानिस्तानले प्रतिस्पर्धा गर्नेछ। अब इन्टरनेशनल न्यूज। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले बेलायती राजदूतको अभिव्यक्तिपछि कुनै सम्बन्ध नराख्ने बताएका छन्। इमेल चु हावर्ड प्रति यसअघि नै प्रतिक्रिया जनाइसकेका ट्रम्पले सर किम बेलायतको राम्रो सेवा नगर्ने व्यक्ति भएको टिप्पणी गरेका थिए। सोमबार श्रृङ्खलाबद्ध ट्वीटहरू गर्दै ट्रम्पले सर किमलाई अमेरिकाभित्र मन नपराइएको वा उनको बारेमा राम्रो नसोच्ने गरिएको बताएका छन्। राजदूतलाई समर्थन गरेकोमा मे प्रति पनि आक्रोश पोख्दै ट्रम्पले ब्रेक्जिट मामिलामा भद्रगोल निम्त्याइएको बताएका छन्। चीनको विरोधका बावजुद अमेरिकाले ताइवानलाई करिब 2.5 मिलियन अमेरिकी डलर बराबरको हतियार बेच्ने भएको छ, जसमा 108 अब्राम्स ट्याङ्क, 250 स्टिङ्गर मिसाइल र अन्य उपकरणहरू छन्। गत महिना चीनको विदेश मन्त्रालयले अमेरिकालाई हतियार बेच्ने योजना रोक्न आग्रह गरेको थियो। चीनले अमेरिकी निर्णयलाई अत्यन्तै संवेदनशील र क्षति पुर्याउने खालको निर्णय भएको जनाएको थियो। चीनले ताइवानलाई आफ्नै भूभागको रूपमा लिँदै आएको छ। अमेरिकाको वासिङटन डिसीमा बाढीका कारण जनजीवन प्रभावित भएको छ। अविरल वर्षापछि आएको बाढीका कारण सडक जलमग्न भएका छन् भने अधिकांश घर डुबानमा परेका छन्। बाढीका कारण भूमिगत रेल सेवा ठप्प भएको छ भने हवाई र सडक मार्ग पनि बन्द भएको छ। वर्षाका कारण वासिङटन स्थित अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउस समेत डुबानमा परेको छ। हामी निरन्तर न्यूजमा छौँ। अब प्रदीप राज दाहालको साथमा फटाफट न्यूज। नखु कारागारबाट 3 थुनुवा फरार, 3 प्रहरी निलम्बन। घटनाबारे अनुसन्धान गर्न एसपी दुर्गा सिंहको नेतृत्वमा 4 सदस्यीय समिति गठन। सन्त समूहका सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेलको मुठभेडमा मृत्यु भएको गृहमन्त्रीको स्पष्टीकरण, छानबिन समिति गठन गर्न माग। गृहमन्त्रीको जवाफ चित्त नबुझेपछि प्रतिनिधि सभामा विपक्षीको अवरोध, दोस्रो बैठक बस्न नसक्दा सूचना टाँसेर स्थगित। कर्मचारी ट्रेड युनियन राख्ने नराख्ने विषयमा सांसदहरूको मत बाझी, सत्तारूढका सांसद खारेज गर्नुपर्ने पक्षमा उभिँदा प्रतिपक्षको आफ्नै अडान। भारतबाट आउने तरकारीमा विषादी परीक्षण थप तयारीका साथ गरिने, संचार मन्त्री गोकुल बास्कोटाको भनाई। मन्त्रीमण्डल फेरबदल, प्रधानमन्त्रीको विशेष अधिकार भएको भनाई। विषादी चेक जाँच नगरी भारतीय तरकारी र फलफुल भित्र नदिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 2 रिट दायर, भोलि सुनवाई हुने। आयाती तरकारी तथा फलफुलमा विषादी परीक्षण स्थगित गर्ने निर्णय खारेज गर्न नेभी सङ्घको सरकारलाई दबाव, जिल्ला प्रशासन मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र। मिडिया काउन्सिल विधेयकलाई लिएर नेकपा संसदीय दलका उपनेता र पत्रकार महासङ्घका प्रतिनिधि बीच छलफल, नेकपाको आश्वासनपछि पत्रकार महासङ्घको आन्दोलन फिर्ता। अब एउटा रोचक प्रसङ्ग। युट्युबका कारण धेरै बालबालिकाको पढाइ बिग्रिएको अभिभावकको गुनासो।
रहेको छ। तर भारतका 1-8 वर्षीय बालकले युट्युबबाटै 106 वटा भाषा सिकेका छन्। यो हेर्नुहोस्। सामान्यतया बालबालिकाहरू युट्युबमा विभिन्न कार्टुन तथा अन्य भिडियोहरू हेर्ने गर्छन्। तर भारतको एक बालकले भने युट्युबबाटै चमत्कारिक क्षमता हासिल गरेका छन्। केरलाका नियाल नामक यी 8 वर्षीय बालकले युट्युब हेरेरै 106 प्रकारका भाषा सिकेका छन्। 106 प्रकारका भाषा जतिखेरै फरर बोल्न सक्ने उनी सेलिब्रेटी नै बनेका छन्। यस्तै उनी थप 5 नयाँ भाषा सिक्ने क्रममा छन्। इन्टरनेटको गलत प्रयोग गरी समय खेर फालिरहेका बालबालिकाका लागि उनी एउटा अनुकरणीय पात्र बनेका छन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट। अब वेदर अपडेट। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पूर्ण एकपटक। गृहमन्त्रीको जवाफमा चित्त नबुझेपछि प्रतिनिधि सभाका विपक्षीको अवरोध, दोस्रो बैठक बस्न नसकेपछि सूचना टाँसेर प्रहरी टोलीको संयुक्त जवाफी कारवाहीमा निजलाई गोली लागे, निजको मृत्यु भएको भन्ने छानबिन समितिको। कर्मचारी ट्रेड युनियन राख्ने वा नराख्ने विषयमा सांसदहरूको मत बाजियो, सत्तारूढका सांसद खारेज गर्नुपर्ने पक्षमा उभिँदा प्रतिपक्षको भने आफ्नै गभर्नेन्सको हिस्सा हो देशको, त्यसरी बुझ्नु जरुरी छ। चर्को शुल्क लिएपछि चितवन मेडिकल कलेजका विद्यार्थी आन्दोलित, 42 लाख तोकिएको शुल्कमा 70 लाखसम्म असुली, अत्याचार विरुद्ध बोल्दा धम्की। यो अन्याय हो, एउटा यो अन्याय विरुद्ध हामी सिएमसीका विद्यार्थी मात्र होइन जति मेडिकल कलेजका छ हामीले मेसेज दिन खोजे। निर्वाध बिक्री भइरहेका 8 प्रकारका औषधि गुणस्तरहीन, 2 भारतीय कम्पनी पनि परीक्षणमा असफल, जनस्वास्थ्यमा चरम खेलवाडमा फेल भयो भने पनि त्यो चाहिँ न्यून गुणस्तरको चाहिँ मानिने, त्यो चाहिँ हाम्रो औषधीय। र एसिसी यु19 स्टोन रिजन क्रिकेटको उपाधि नेपाललाई, हङकङ 6 विकेटले पराजित, जितसँगै नेपाल एसिया कपमा छ। प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट News24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। Thank you.